के हो यस्तो छ त यहाँ त म चाहिँ अगाडि हिँडेको अवस्था टक्क बिस्तारै चिलपारामा यहाँ चाहिँ बाटो रहेन रहेछ नि त त्यही भएर अब म जाँदैछु उता सही हो बवाल दामी हो यस्तो स्मुथ छ नि यो बाटोमा त 100 कट्छ कसम से यार हाई स्पिड कति हो थाहा छैन तर 100 चाहिँ कट्छ ढुक्क हो सो त्यहाँ चाहिँ भिडियो खिचिरहेछन् होइन टक्क आइफोनबाट यहाँ ओहो हर्न बजार आउन हो ब्रो Pushing my limits and all the drive that I have. Well, I'm going the distance with you. कता गयो ल म चाहिँ अगाडि हिँडेको अवस्था टक्क बिस्तारै चिलपारामा यहाँ चाहिँ बाटो रहेन रहेछ नि त त्यही भएर अब म जाँदैछु उता एउटा हो यो चिउँडोमा चिनबाउन्डले लास्ट दिमाग खराब हाने यार गर्न मेरो टाउको बढेको कि हेलमेट सानो भएको म छक्छु यार तर सही हो बवाल दामी हो यस्तो स्मुथ छ नि यो बाटोमा त 100 कट्छ कसम से यार हाई स्पिड कति हो थाहा छैन तर 100 चाहिँ कट्छ ढुक्क हो क्या गुड यार वाह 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 दुर्गा भिडियो बनाउनु पर्यो क्या भिडियो बनाउनु तिम्रो फोनबाट है पछाडितिरको है अगा यस्तो म हिँडाल्छु तिमीले पछाडिबाट बनाऊ क्या है भिडियो यस्तो पछाडि फर्काएर सो त्यहाँ चाहिँ भिडियो खिचिरहेछन् होइन टक्क आइफोनबाट यहाँ हो कि होइन दामी हो नि त ओहो हर्न बजार आउन हो ब्रो धन्न कोल्याप्स नभएको नि त हो यहाँ त ओ बवाल बोल्छ नि त बवाल यार बवाल सो त्यही नै हो अब म कुदाउँछु रक्क बारामा Pushing my limits and all the drive that I have. Well, I'm going the distance with you. सही हो जस बाटो बवाल त्यही माथि अब भिडियो खिच्दाखेरि त दामी देखिन्छ नि त यस्तो उडेर आउँछ नि गाडी त कसम तर के हो नि ओ हिरो छ्यापे गाडीले यार सही गुड्छ यार दियोस् तर धक्का दिन्छ त के हो अलिअलि झट्का टाइपको दिन्छ त जाऊ जाऊ खै कहाँ गएर केटाहरू यार जाऊ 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 का यस्तो बवाल बाटो भन्नु अघि आएको बाटो यो हो यस्तो अप्ठ्यारो छ थै यही यस्तो दामी हाइवे छ होइन यहीमा यस्तो बवाल छ यार के भन्नु यसलाई चाहिँ हल्का अफरोडिङको पनि त यसो चखाम्न भन्ने कुरो सो यसो हिँडालिरहेको छु कतिको अफरोडिङमा हुँदो रहेछ भन्ने कुरा हो दामी सही हो यो हजार्ड लाइट बलिरहेछ नि त पहिरो गएछ यार बाटो बन्न पाएको छैन पहिरो जान्छ के गर्नु यस्तो यार छ्या जिन्दगी कसम तर स्कुटी चाहिँ बवाल यार दामी
के अरे फोटो सेसन हान्ने हो भने उहाँ घुम्तीमा हानौँ न के हान्ने है ठिक छ आउनु त जाऊँ अहिले रात पर्छ क्या आउँदाखेरि रातिमा राम्रो देखिन्न होला नि त अहिले हानौँ दुर्गा यहीँ हानौँ होइन खै छोड त सिप्लिन्छ त यार सो केटाहरू चाहिँ यहाँबाट पुरा फोटोसुट हान्दैछन् अब यहाँभन्दा ऊ चाहिँ क्लियर आउनु भ्लग होइन सो बिकज लाइक दिस भिडियो इफ यु लाइक डोन्ट फर्गेट टु सब्सक्राइब त्यही हो गाइज ल बाई बाई भन्नु नि त बाई बाई गाइज सधैँ बाई बाई भन्नु न बाई बाई त्यही हो ल तर सिन चाहिँ यस्तो ओपी आउँदो रहेछ नि मलाई कसम ल म चाहिँ यहाँ खिच्दैछु ल अब म चढ्छु अनि सो गाइज नाइट भ्यू देख्न सक्नुहुन्छ हाम्रो बेनी बजारको टक्क आज फर्स्ट टाइम मैले नाइट भ्यू हालिरहेको छु यसो तपाईँहरूलाई देखाइदिउँ भनेर अनि मेरो पछाडि दाइ हुनुहुन्छ दाइसँग हिँडिरहेको छु आज चाहिँ म धेरै भन्नु त बेनी बजारमा राति नहिँडेको एक दिन यसो एक्सपिरियन्स लिउँ भनेर होइन हो कि होइन भन्नु त सन्देश यहाँ जो अहिले चाहिँ उ आएर बिहार चाहिँ बाटो साटो खाल्टो साल्टो छ यहाँ खाल्टा गयो जस्तो छ नि त यहाँ त नयाँ मान्छे आयो नि त तर हामी नयाँ होइन अनि तपाईँहरूलाई भनिदिउँ है त यहाँदेखि चाहिँ हाम्रो वान वे छ भन्ने कुरो चाहिँ यहाँदेखि हामी चाहिँ तलतिर जानुपर्छ तल सिधै माथि जान पाइन्न होइन तल बाटो घुमेर चाहिँ माथितिरबाट निस्केर अनि बल्ल हामी राउन्ड हान्नुपर्छ कि क्लक वाइज राउन्ड हान्ने हो कि हामी त्यस्तो छ त्यही हो कुरा क्यारे गरौँ मैले भर्खर यार मान्छेले बिच रोडमा जान दिएर आफू छेउबाट हिँड्दिने यार यस्तो खतराकोले गर्छ भने त सन्देश मान्छेलाई बिच रोडबाट जान दिएर आफू छेउबाट हिँड्ने साइड लाएर भनेपछि यस्तो कसले गर्छ भने त मै हो क्या यस्तो भयो भने कसम छ यार हो कि होइन भन् न खास हामी हिँड्ने बिचमा उनीहरू हिँड्ने साइडमा फुटपाथमा हो नि त पुरा आफू साइडमा हिँड्दैन उनीहरूलाई बिचबाट जाऊ होला रे त्यो बुल्लो हाइवेमा एकछिन जाऊँ भने हामीलाई धेरै टाढो नजाने कि हावाले सेक्छ हावाले तरोसेको औडा आँसु आउँछ नि है औडा आँसु आउँछ है 100 गर्दैन क्या डर लाउँछ यस्तो यार ए फर्किम है ए यहाँ त बन्द छ नि यार बाटो बन्द छ क्या यहाँ बनाउनु लाग्छ